नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर बागमती प्रदेशबाट। नेपालको निशान छाप परिवर्तनका लागि प्रतिनिधि सभा बैठकले संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित गरेको छ। संविधान संशोधनसँगै अब भारतले अतिक्रमण गर्दै आएको नेपालको लिम्पियाधुरा लिपुलेक क्षेत्र नेपालको नक्सा र संविधानमा आधिकारिक रूपमा रहनेछ। दशकौंदेखि भारतीय कब्जामा रहेका नेपाली भूमि नेपाली नक्सामा पार्न प्रतिनिधि सभाले गरेको निर्णय नेपालको इतिहासमै गर्विलो दिनको रूपमा अंकित भएको छ। दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। जेठ 31 गते नेपालको लागि इतिहासकै गर्विलो दिन भएको छ। नेपालको नक्सामा छुटेको नेपाली भूभाग लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्रलाई नेपालको नक्सामा राख्न संसदबाट ऐतिहासिक निर्णय भएको छ। सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन सम्बन्धी विधेयकलाई प्रतिनिधि सभाको बैठकले सर्वसम्मतिले पारित गरेको छ। संसदको यो निर्णयसँगै वर्षौंदेखि कालापानी समस्या समाधान गर्न सबै दल एकै ठाउँमा उभिएको यो दिन इतिहासकै गर्विलो दिनका रूपमा अंकित भएको छ। नेपाली राजनीतिक दलहरू राष्ट्रिय मुद्दामा जुट्न जान्दैनन्, फुट्न राजनीतिमा रमाउँछन् भन्ने विगतलाई यसले सदाको लागि मेटी दिएको छ। राजनीतिको लागि भारतको सवालमा नेपालमा एउटा र भारतमा जाँदा अर्को बोल्ने भारत परस्त चरित्रको पनि अन्त्य भएको छ। सत्तामा पुग्नकै लागि भारतमा गएर भारतीय नेताको चाकटी गर्ने दिनको औपचारिक रूपमै अन्त्य गरिदिएको छ। सीमा विवाद सुल्झाउन अहिले जसरी सबै दल एक ठाउँमा उभिएर एकमत जाहेर गरेका छन्, यसले राष्ट्रिय एकताका लागि नेतृत्वले शानदार खेल प्रदर्शन गरी जनताको मन जितेको छ। यो शानदार राष्ट्रिय एकता कायम गर्न अहिले सरकारको नेतृत्व सफल भएको छ। कर्ताको रूपमा र राजनीतिक खेलाडीको रूपमा यसको जस नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली शर्मालाई नै जान्छ। प्रधानमन्त्रीले अग्रसरता देखाएर यो ऐतिहासिक कामको जस पाए जस्तै प्रधानमन्त्रीलाई साथ दिने सबै दल र तिनका नेतालाई पनि यसको जस जान्छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु, सहयोग र साथको लागि सबै दल र नागरिकलाई अपिल गर्नु र पाउनु मुलुकको राष्ट्रिय एकताको लागि एक ठाउँमा उभिने एउटा राम्रो अवसर बन्यो। यही अवसरको सदुपयोग गर्दै संसदमा प्रतिनिधित्व गर्ने सबै दल राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिएर सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। यसमा सरकार र राजनीतिक दललाई आम नागरिकको पनि दरो साथ र समर्थन रहेको छ। अब नेपालले यही जगमा टेकेर छिमेकी देश भारतको शासकसँग सम्मानजनक वार्ता गर्न सक्नुपर्छ। नेपाल भारतबीच देखिएको सबै सीमा समस्याको समाधान यही बेला खोजिनुपर्छ। मेचीदेखि महाकालीसम्म जहाँ जहाँ सीमा समस्या छ, जहाँ जहाँ अतिक्रमण भएको छ, त्यो सबै नेपाली भूमि तत्काल उच्च स्तरीय वार्ता मार्फत नेपालले फिर्ता लिनुपर्छ। कूटनीतिक वार्ताको नाममा अब धेरै ढिला गरिनुहुन्न र पर्खने समय पनि छैन। कालापानी क्षेत्रलाई नेपालको नक्सामा राख्ने गर्विलो निर्णय गरे जस्तै प्रधानमन्त्री ओलीबाट आम नेपाली अर्को गर्विलो निर्णयको पनि प्रतीक्षामा छन्। खुल्ला सिमानाका कारण भारतले नेपालको धेरै सीमा मिचेको छ। अब यो सरकारले नेपाल भारत सीमा सुरक्षामा अर्को निर्णय लिनुपर्छ। त्यो भनेको नेपाल भारत सीमामा तारबार लगाइनुपर्छ। यो सरकारबाट यति बेला जनता यही सुन्न आतुर छन्। मुलुकलाई स्थायी सुरक्षा अब यसले नै दिन्छ। यसो भएमा मात्र नेपालको अर्थतन्त्र राम्रो बन्छ। खुल्ला सिमाना भएसम्म नेपालको अर्थतन्त्र सबल हुन सक्दैन। मुलुकलाई अब साँच्चीकै आत्मनिर्भर बनाउने हो भने सरकारले सीमा सुरक्षामा अर्को गर्विलो निर्णय गर्न जरुरी छ। अब लागू प्रदेश पासको दाङतर्फ। लकडाउनको समयमा दाङका खोलाहरूको अवैध रूपमा दोहन भएको छ। राप्ती नदी, बबई, ग्वार खोला, पातु खोला लगायत दर्जन बढी खोलामा अवैध रूपमा नदी चढ्ने वस्तुको उत्खनन भएको हो।
नदीजन्य वस्तुको अवैध उत्खननमा दाङका केही जनप्रतिनिधिहरूकै मिले मत रहेको स्थानीयले आरोप लगाएका छन्। दङ्गीशरण गाउँपालिका 6 र 2 मा थप गाउँ क्षेत्रमा रहेको बबई नदीमा अनाधिकृत रूपमा उत्खनन हुँदा गत वर्ष बनाइएको 10 करोडको तटबन्ध समेत संकटमा परेको छ। तटबन्ध नजिकैबाट र नदीको बीचबाट अनाधिकृत रूपमा गरिएको उत्खननले सयौं बिघा खेती योग्य जमिन र तटबन्ध संकटमा परेको स्थानीयले आरोप लगाएका छन्। जनप्रतिनिधिकै अगुवाईमा नदी तथा खोलाको दोहन भइरहेको स्थानीयको भनाइ छ। मैले त्यति पनि भने के भन्छन् तिम्रो यदि यहाँबाट उठाउँछौ भने भोलि के भन्छन् यसको कागज गर, यो जाँदैन भन्छौ भनेपछि तिम्रो कागज गर, बकाइदा साथ कागज गरेर देऊ, जहाँ उठाउँछौ उठाऊ, भोलि यो भित्किना बित्तिकै तिमीहरूले गराइदिनु पर्छ। स्थानीयका अनुसार उत्खनन क्षेत्रमा दैनिक 2वटा स्काभेटर, 7वटा टिप्पर र 3वटा ट्र्याक्टरले दिनरात उत्खनन गरिरहेका छन्। त्यो क्षेत्रमा 200 बिघा खेती योग्य जमिन रहेको छ। यहाँबाट दैनिक 1,40,000 सम्म राजस्व ठेकेदारहरूले संकलन गर्ने गरेको स्थानीयको आशंका छ। विकास निर्माणमा प्रयोग गर्ने भनेर गाउँपालिकाले भने पनि अहिले क्रसर उद्योगमा निकासी हुने गरेको स्थानीयहरू बताउँछन्। जबरजस्ती अब उतैतिर बाँकीतिरबाट टेन्डर हालेको हो कि हाटमा हाले हो कि त्यो कुरा बुझ्न सकिएन। हामीले एक्कासी आएर उठाए, जबरजस्ती गरे। तुलसीपुर उपमहानगरपालिकाको ग्वार खोला क्षेत्रमा पनि अनाधिकृत रूपमा उत्खनन भइरहेको छ। स्थानीयहरूको विरोध हुँदाहुँदै नियम विपरीत नदीजन्य वस्तुको उत्खनन भइरहेको हो। तुलसीपुरको हरिपौरी, हरिपौरा, रछेनी, गनारी, बाँसबोट गरी 5 गाउँका किसानले प्रयोग गर्दै आएको चनक्के सिंचाई कुलोको मुहानमै फोरलेन सड़क निर्माण कम्पनीले अवैध रूपमा उत्खनन गरिरहेको छ। यसमा पनि तुलसीपुर उपमहानगरपालिकाका जनप्रतिनिधिहरूकै संरक्षणमा जबरजस्ती उत्खनन भइरहेको किसानहरूको दाबी छ। यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत तुलसीपुर उपमहानगरपालिकाका कागजात नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले गैर कानूनी काम गर्नेलाई कारबाही गर्ने बताउनुभयो। हेर्दाखेरि अब सामान्यतया यी गर्दाखेरि 1 मिटर अथवा त्योभन्दा अलि बढी जस्तो खालको मापदण्डहरू बनाइएको हुन्छ, तर केही ठाउँहरूमा त्योभन्दा अलि बढी नै उत्खनन भएको अवस्था चाहिँ देखिएको छ। उसको सम्बन्धमा अब अहिले जिल्ला समन्वय समितिको प्राविधिकहरूले पनि जाँच गरिरहनु भएको छ। उहाँहरूले पनि त्यो प्रतिवेदन अनाधिकृत रूपमा कहीँ कतै नदीजन्य वस्तुको उत्खनन भएमा त्यसलाई रोकिने र त्यस्ता गतिविधि गर्नेलाई कानूनी दायरामा ल्याइने उहाँले बताउनुभयो। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब अर्को समाचार प्रदेश 2बाट। लकडाउनको समयमा दाङका खोलाहरूको अवैध रूपमा दोहन भइरहेका बेला पर्साको गादी खोलामा पनि अवैध बालुवा उत्खनन भइरहेको पाइएको छ। लकडाउनको मौका छोपी पर्साको पटेरवा सुगौली गाउँपालिकाको गादी खोलामा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन IEEE को विपरीत उत्खनन भइरहेको पाइएको हो। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन र सम्झौता अनुरूप उत्खनन कार्य भएको नपाएपछि गाउँपालिकाले उत्खननमा रोक लगाएको छ। पर्साको पटेरवा सुगौली गाउँपालिकाको गादी खोलाको बालुवा उत्खननका लागि NK इन्टरनेशनल चितवनले 50 लाख रुपैयाँमा ठेक्का पाएको थियो। मंसिर 19 देखि उत्खनन अनुमति दिइएको खोलाबाट 31,175 घनमिटर नदीजन्य पदार्थ उत्खनन गर्ने सम्झौता भएको हो। गाउँपालिकाले सम्झौता गर्दा हाते औजारले मात्र उत्खनन गर्ने भनेको थियो। लकडाउनका कारण बन्द रहेको उत्खनन जिल्ला समन्वय समितिले गत जेठ 18 देखि मेसिन लगाएर गर्ने अनुमति दिएपछि पुनः निरन्तरता दिइएको हो। खोलामा 5 वटासम्म एक्सकाभेटरले उत्खनन गरेका थिए। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अनुसार बढीमा 1 मिटर गहिराईमा मात्र उत्खनन गर्न सकिन्छ, तर गादी खोलामा 3 मिटरसम्म उत्खनन गरेको पाइएको छ। प्रतिवेदन विपरीत उत्खनन गरेको पाइएपछि गाउँपालिकाले सोमबारदेखि उत्खननमा रोक लगाएको छ। हामी चाहिँ गाउँपालिकाले अनुगमन गर्दाखेरि त्यत्रो गाडी भेटाइएको क्रममा हामी त्यति बेला नै उहाँहरूलाई रोक लगाइयो, तर त्यही दिनदेखि हामीले एकदमै सशक्त रूपमा हामी त्यसलाई निगरानी गरेर मैले सरकारले दिएको एथोरिटी र आफ्नो नियमको विपरीत गएको अवस्था छैन।
स्थानीय पनि गादी खोला उत्खननको विरोधमा छन्। जथाभावी उत्खननले नदीले आफ्नो प्राकृतिक धार परिवर्तन गरी खोला किनार कटान गरी वरपरको भिरालो जमिनमा भुछे तथा पहिरो जान सक्ने सम्भावना बढेकोमा स्थानीय चिन्तित भएका छन्। त्यसलाई त धेरै क्षति छ नि सर। प्रत्येक वर्ष हाम्रो चाहिँ बाढी छिरिरहेछ। यो खास यो कुलो जस्तो थियो कि यो इन जेनरल यसलाई खोल्न नपर्ने चाहिँ खोला हो। तर यहाँ के गरियो भन्दा अब केही पर्सेन्टेज अब गाउँपालिका अथवा उनीहरूलाई नै 40 लाख समथिङ कतिमा बिक्री भयो। योभन्दा अगाडि हामीले पनि समर्थन गर्यौं। तर हाम्रो चाहिँ जुन यसले असर गरेको चिजलाई तपाईँले हेरिदिनु भयो भने भनेर 4वटा पोइन्टमा गरेका छौँ, त्यो पनि गरिएन यिनीहरूले। लकडाउनको समयमा पर्याप्त अनुगमन नहुने मौका छोपी अवैध उत्खनन गर्नेलाई कारबाही गर्न स्थानीयले माग गरेका छन्। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी महेश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागू सुदूरपश्चिम प्रदेशको बाजुरातर्फ। बाजुराको बडीमालिका नगरपालिका 9 मा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। बिहिबार सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बडीमालिका 9 का 35 युवाले 20 दिनका लागि रोजगारी पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बडीमालिका 9 का लागि चालू आर्थिक वर्षमा 5,25,000 रकम बराबरको बजेट छ। बडीमालिका नगरपालिका वडा नम्बर 9 ले जो यो प्रधानमन्त्री रोजगार कार्यक्रमको आज हामीले शिलान्यास गरेका छौं। जो यो दैयारा तटबन्धनलाई हामीले चाहिँ 5,25,000 रुपैयाँ बराबरको तपाईहरु कामदारलाई हामी कम्तीमा 20 दिन तपाईहरुले अनिवार्य 20 दिन काम गरेर तपाईहरुको समितिको खातामा हामी पैसा हालेर तपाईहरुलाई त्यही 20 दिनको पछिल्लो दिन हामी भुक्तानी गर्ने गरी तपाईहरुले चाहिँ आजका दिनदेखि एकदम जे इस्टिमेटमा भनेको छ त्यो अनुसार तपाईहरुले काम गरिदिनु होला र हामी बीचमा प्राविधिकलाई लिएर पनि अनुगमन गर्नेछौं। स्थानीय तहले रोजगार फारम भरेको आधारमा चालू आर्थिक वर्षमा बडीमालिका नगरपालिकाका 9वटै वडाका 210 जना अति विपन्न वर्ग छनौट गरिएको छ। बन्दाबन्दीका बेला रोजगारी गुमेर मर्खामा परेका विपन्न समुदायले रोजगारी पाएपछि खुसी भएका छन्। हामीलाई यो रोजगारी अब प्रधानमन्त्री रोजगारी आएर अब यो लकडाउनका कारणले पनि हामीलाई धेरै सजिलो भएको छ। अब भित्रै बसिरहनु दुनिया भएको थियो। अब अहिले हामीलाई यही पनि अब सरकारले यो गर्दाखेरिमा अति खुसी छौँ। अब हरेको मान्छेलाई अब पहिले एक भनी पछि एक नभनिकन राम्रै तरिकाले जसरी काम दियो त्यो तरिकाले राम्रै गरिदियो भने झनै खुसी छौँ। कार्यक्रममा छनौट भएकाहरूलाई नगरभित्र सडक सिँचाइ र खानेपानीको विकास तटबन्ध निर्माणको काममा लगाइनेछ। अब लागौं प्रदेश 1 तर्फ। इलामको भालुढुङ्गालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पूर्वाधारमा जोड दिन थालिएको छ। प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माणमा जोड दिँदै आकर्षक पर्यटकीय गन्तव्य बनाउन थालिएको हो। न्यूनतम भौतिक पूर्वाधारको विकास गर्न पैदल मार्ग, सडक पेठी निर्माणका काम थालिएको छ। इलाम बजारबाट करिब 3 किलोमिटर उत्तरमा रहेको भालुढुङ्गालाई पर्यटकीय गन्तव्य बनाउन थालिएको छ। भालुढुङ्गालाई अब्बल गन्तव्य बनाउन भन्दै पूर्वाधार निर्माण र प्रवर्धनात्मक काम थालिएको हो। सामान्य समयमा आन्तरिक पर्यटकहरूको रोजाइमा पर्ने यस क्षेत्रको थप विकासको लागि प्रदेश सरकारले लगानी गरेको छ। स्थानीयहरूको अगुवाईमा भालुढुङ्गाको पर्यटन पूर्वाधारमा जोड दिएको हो। यसमा चाहिँ अहिले यो राष्ट्रपति चुरे संरक्षण उसबाट पनि आर्थिक सहयोग थियो अनि हाम्रो प्रदेश सरकारले पनि आर्थिक सहयोग गरेकोले गर्दा आवासको पनि आर्थिक सहयोगमा हामीले यो फेन्सिङको कामहरू, नालीको बाटोको कामहरू, टाइल्सहरू लगाउने काम गरिरहेका छौँ। राष्ट्रपति तराई चुरे मधेस विकास कार्यालयको 15 लाख, शहरी विकास तथा भवन कार्यालय मार्फत 15 लाखको आर्थिक सहयोगमा भालुढुङ्गामा विभिन्न काम भएको छ। ओडारे भालुढुङ्गा सामुदायिक वन क्षेत्रमा पर्ने पर्यटकीय गन्तव्यको पूर्वाधारमा जोड दिएको स्थानीयले बताएका छन्। अब यसमा सम्भावना अति अथाह सम्भावना छ। यसमा रक क्लाइम्बिङहरूको सम्भावना छ। यसमा विभिन्न चराचुरुङ्गीहरूको लागि चाहिँ अध्ययन गर्नहरूको लागि चाहिँ चराचुरुङ्गीहरूको पनि प्रशस्त चराचुरुङ्गीहरू छ र विभिन्न किसिमका चाहिँ बोट बिरुवाहरूदेखि लिएर प्रकृतिको चाहिँ एकदमै शान्त
र सुन्दर वातावरणमा चाहिँ भएको छ। भालुढुङ्गा इलाम चिया बगानबाट नजिकै रहेकोले वरिपरिको क्षेत्र रमणीय रहेको छ। यहाँ भालुढुङ्गाका साथै ओडार र आकर्षक चमेरे गुफा रहेको छ। भालुढुङ्गा सहित जिल्लाका अन्य पूर्वाधार विकासमा पनि जोड दिने प्रदेश सरकारले बताएको छ। पर्यटकीय गन्तव्यहरूको विकासका लागि पूर्वाधारमा जोड दिन सके आगामी दिनमा आन्तरिक पर्यटकलाई आकर्षित गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टीका खतिवड़ाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। फेरि लागू सुदूरपश्चिम प्रदेशतर्फ। नेपालमा कोरोना संक्रमण देखिन थालेपछि सुदूरपश्चिम सरकारले कञ्चनपुरको महाकाली अस्पतालमा 2वटा भेन्टिलेटर खरिद र अस्पताल परिसरमै 50 शय्याको अस्पताल निर्माण गर्ने निर्णय अझै कागजमै सीमित छ। भेन्टिलेटर खरिद र अस्पताल निर्माणका लागि बजेट विनियोजन गरी अघि बढाइएको प्रक्रिया अझै पूरा भएको छैन। झण्डै 2 महिना बित्न लाग्दा पनि न भेन्टिलेटर पुग्यो न कोभिड अस्पतालको निर्माण कार्य नै सम्पन्न भयो। कञ्चनपुरको महाकाली अस्पताल परिसरमै 1 महिनामा 50 शय्याको कोभिड अस्पताल निर्माणका लागि वैशाख 7 गतेबाट निर्माण कार्य सुरु गरिएको थियो। जेठ 9 गतेसम्म निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भएको भए पनि अस्पताल अहिलेसम्म तयार भएको छैन। 1 महिनामा निर्माण कार्य सम्पन्न नभए पनि अस्पताल निर्माणको जिम्मा पाएको दिपिन विल्डर्सले थप समयको माग गर्दै कार्य गरिरहेको छ। हस्तान्तरण त अब कहिले बुझ्छ कार्यालयले के हुन्छ। औपचारिकमा आएको छैन, औपचारिकमा अनुरोध आएको छ। औपचारिकमा इन्जिनियर आएर के अरे प्रतिवेदन दिनुपर्छ। त्यसमा सट्काउने काम मेरो होइन, म सट्काउँछु भने तपाईँलाई आज भोलिभित्रै काम सकिन्छ। अस्पताल निर्माणका लागि सुदूरपश्चिम सरकारले 1 करोड बजेट विनियोजन गरेको थियो। अस्पतालले भने निर्माण कम्पनीको लापरवाहीका कारण अझै निर्माण कार्य सम्पन्न नभएको जनाएको छ। तत्काल आज ह्यान्डओभर हुन्छ कि भन्ने आशा चाहिँ लिएको छौँ। प्रिफेक्ट बिल्डिङ अब नभयो भने पनि हामी जे जसरी पनि त्यसलाई चाहिँ उपयोग गर्ने गरी भोलिबाट हामी फेरि तयारी अवस्थामा हुनेछौँ। जो चाहिँ 40-50 बेडको 50 भन्ने गरिएको छ, कति लाग्छ बेड हेरौँ र 50 बेड भएपछि केही अझ फेरि हामीलाई सहज हुन्छ कि भन्ने आशा चाहिँ छ। कोरोना संक्रमितको उपचारको उद्देश्यले निर्माण भइरहेको भवनको निर्माण कार्य अझै सम्पन्न नहुँदा संक्रमितलाई महाकाली अस्पतालमै राखेर उपचार गरिरहेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको फेसबुक पेजमा महाकाली अस्पतालमा 1.5 महिनादेखि 2वटा भेन्टिलेटर रहेको उल्लेख छ। तर अस्पतालमा भेन्टिलेटरको जडान त परै जाओस्, खरिद समेत भएको छैन। अब अहिले 18 जनालाई हेर्दाखेरि चाहिँ सिम्टोमेटिक सिरियस सिम्टोम भनौँ, सिम्टोमेटिक त देखिएको छ हैन, तर सिरियस सिम्टोमहरू देखिएको छैन। इनकेस यदि रेस्पिरेटरी सिम्टोमहरू देखियो भने, श्वास प्रश्वास सम्बन्धी चाहिँ समस्याहरू आयो भने चाहिँ भेन्टिलेटरको आवश्यकता त पर्छ नै हैन। यदि अब त्यस्तो सिरियस नै भइहाल्यो भने चाहिँ अलि गाह्रो नै हुन्छ बिना भेन्टिलेटरको। महाकाली अस्पतालमा भेन्टिलेटर सहित विभिन्न उपकरण खरिदका लागि प्रदेश सरकारले 1 करोड बजेट निकासा गरेको थियो। सोही अनुसार अस्पताल प्रशासनले चैत दोस्रो साता टेन्डर आह्वान गरेर आरजी सप्लायर्सलाई 53 लाखमा ठेक्का दिएको थियो। तर सप्लायर्सले सम्झौता बिनै पुरानो र खिया लागेका 2वटा भेन्टिलेटर, पेसेन्ट मोनिटर, ब्लड ग्यास एनालाइजर र डिफिलेटर अस्पताल पुर्यायो। यसपछि ठेक्का प्रक्रिया नै रद्द गरिएको थियो। अहिले भेन्टिलेटर सहितका उपकरण खरिदका लागि पुनः टेन्डर प्रक्रिया सुरु गरिएको छ। बिमारीहरू छन्, उनीहरू सामान्य छन्। सामान्य हुँदाखेरि त त्यति परेन हैन। अब डाक्टरहरूले रेखदेख गरेर राख्नु भएको छ। अक्सिजनसम्म युज गर्ने भए पनि त्यो पनि एउटा पाटो त रह्यो मोनिटरसम्मको। तर चाहिँ नि अब यदि अप्ठ्यारो भयो, उहाँहरूलाई चाहिँ दीर्घकाल रोगीहरू छन्, उनलाई चाहिँ अप्ठ्यारो हुन सक्यो भने भेन्टिलेटर बिना चाहिँ फेरि समस्या हुने हुनाले यो चुनौतीको विषय छ। अब हाम्रो भेन्टिलेटर आउने क्रम अब 2टा भेन्टिलेटरको लागि टेन्डर प्रक्रिया सबै भइसकेको छ। तर पनि त्यसको चाहिँ नि असारको दोस्रो सातासम्म मात्रै प्रक्रियामा पुग्ने भए हुनाले तबसम्मको लागि यदि त्यस्तो भएको खण्डमा हामीलाई चुनौतीको विषय रहेको छ र यस्तो बेलामा हामीले फेरि अझै रिफर गर्नुपर्ने अवस्था चाहिँ आइरहेको छ। यसले गर्दाखेरि अलिकति हामीले समस्या चाहिँ छ फेरि। प्रदेश सरकारले निर्णय गरेको झण्डै 2 महिना हुन लाग्दासम्म कार्यान्वयन तथा अनुगमनको अभावले संक्रमित लगायत अन्य नागरिकको उपचार प्रभावित त भएको छ नै, अस्पतालको अवस्था पनि अस्त-व्यस्त बनाएको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
अबको समाचार गण्डकी प्रदेशको बागलुङबाट। कोरोना अस्पताल घोषित बागलुङको धौलागिरी अस्पतालभित्र कोरोना संक्रमित र अन्य रोगका बिरामीको उपचार एकसाथ हुँदा बागलुङमा कोरोनाको जोखिम बढेको छ। एउटै अस्पतालमा उपचार हुँदा संक्रमणको जोखिम बढ्ने भन्दै स्थानीय त्रसित छन्। तर अस्पताल प्रशासनले भने संक्रमितलाई छुट्टै आइसोलेसनमा राखेर उपचार गरिरहेको हुँदा अस्पतालबाट जोखिम नभएको दाबी गरेको छ। कोरोना भाइरसलाई लक्षित गरी सरकारले कोरोना अस्पताल घोषणा गरिएको धौलागिरी अस्पतालमा यति बेला संक्रमितका साथसाथै अन्य रोगका बिरामीहरूको पनि उपचार भइरहेको छ। कोरोना संक्रमित र अन्य बिरामीको एकै अस्पतालमा उपचार भएकाले संक्रमणको जोखिम बढ्दै गएको भन्दै स्थानीय त्रासमा छन्। संक्रमितको संख्या बढिरहेको समयमा धौलागिरी अस्पतालले नियमित रूपमा कोरोना संक्रमितसँगै अस्पतालमा उपचारको लागि आउने अन्य बिरामीको उपचारलाई पनि निरन्तरता दिँदा बागलुङवासीमा त्रास छाएको हो। हामी अझै जोखिममा गइरहेका छौँ कि किन जिम्मेवार बनेको छैन राज्य, किन तयारी भइराखेको छैन, किन बिरामीहरू बढिरहँदाखेरि आज यही धौलागिरी अस्पतालमै हेरौँ ठिक छ कोरोना अस्पताल भनेर त्यसका लागि डेभलप भइराखेको छ, तर पनि अरू बिरामी कहाँ जाने? अब अरू बिरामीहरूले पनि त त्यहाँ गएर उपचार गर्न पाउनु पर्यो नि त, त्यो खालको व्यवस्थापन हुनु पर्यो नि त अस्पतालमा। त अस्पताल भनेको त इमर्जेन्सी जति बेला जो पनि जाने ठाउँ हो। त्यसरी अलिकति व्यवस्थापनमा राज्यले आफू चुकेको समन्वय नगरेको अवस्थाहरू छ र यसले नागरिकहरूलाई अलिकति निराशा पनि छ। धौलागिरी अस्पतालले 6 बेडको सुविधा सम्पन्न आइसोलेसन बनाएर कोरोना संक्रमितको उपचार सुरु गरेको थियो। अहिले कोरोना संक्रमित बिरामी बढेसँगै 24 बेड क्षमताको आइसोलेसन कक्ष बनाएर उपचारलाई निरन्तरता दिएको छ। अस्पतालका आइसोलेसन कक्षहरू कोरोना संक्रमितले भरिभराउ छन्। यद्यपि कोरोनाका बिरामीलाई छुट्टै कोठामा राखेकोले अस्पतालमा आउने अन्य रोगका बिरामीलाई जोखिम नभएको अस्पतालको दाबी छ। खासमा भन्नुहुन्छ भने हामीले जुन प्रोटेक्टिभ मेजर्सहरू अवलम्बन गरेका छौँ त्यसले आउने जनरल बिरामीहरू आउँदाखेरि हामी कहाँ त्यति खास जोखिम चाहिँ छैन, किनभने हामीले ज्वरो क्लिनिकहरू बाहिर राखेका छौँ, हात धुने ठाउँहरू छुट्टै बनाएका छौँ र आइसोलेटेड बिरामीहरू माथि तेस्रो तलामा हुनुहुन्छ र तल्लो 2वटा तलामा चाहिँ आएर बिरामीहरूले उपचार गर्नको लागि खासै जोखिम चाहिँ छैन। धौलागिरी अस्पताललाई सरकारले कोरोना अस्पताल घोषणा गरे पनि अस्पतालले हेमोडायलासिस, प्रसुति र इमर्जेन्सी सेवालाई निरन्तरता दिएको छ। छिमेकी मुलुक भारत लगायत विभिन्न मुलुकबाट जिल्लामा सयौं व्यक्तिहरू दिनहुँ भित्रिएसँगै बागलुङमा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता साथै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।